सपोर्टेड बाय नबिल बैंक संगे अघि। देश विदेशबाट जनता जनार्दन हेरेर बसिरहनु भएका आदरणीय दर्शकहरूलाई म रमेश खरेलको नमस्कार। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले देवत्वकरण गरिएका नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले ठेक्कामा गरेको सेटिङको विषयलाई उठान गरेका छौँ। त्यस्तै कानून बनाउने प्रतिनिधि सभाले डेढ वर्षमा दुईवटा मात्र कानून बनाएर भत्ता र तलब पचाएको विषय पनि उठान गरेका छौँ। त्यस्तै पृथ्वीनारायण शाहको देहावसान भएको नुवाकोटको देवीघाटलाई राज्यले गरेको व्यवस्थाको विषयलाई समेट्नेछौँ। एउटा हिन्दी चलचित्रको संवादमा भनिएको छ, जो होता है ओ दिखता नहीं है और जो देखता है ओ होता नहीं है। नेपालमा पनि यथार्थ यस्तै छ। तपाईँ हामीले बाहिरबाट देखे जस्तो छैनन् नेपालका कथित नेता र कर्मचारीहरू। कतिपय टप्पर टुइयाहरू रोमान्टिक स्टन्टबाजी गरेर राजनीतिक र सत्तामा पुगेर आफ्ना करतुत ढाक छोप गरिरहेका छन् भने कतिपय कर्मचारीहरू बाहिर साचार र सुशासनको मुखौटो ओढेर भित्रभित्र करोडौँ अर्बौँ लुटिरहेका छन्। आजको जनता जनार्दन कम्मल ओढेर घिउ खाने, सुशासनको नकाब लगाएर भित्रभित्र कमिसन र भ्रष्टाचारको धन्दा चलाउने नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङको भित्र यथार्थमा केन्द्रित छ। 2073 साल भदौ 29 गते नेपाल विद्युत प्राधिकरणको एमडी बनेका कुलमान घिसिङले त्यति बेला व्याप्त लोड सेडिङको समस्या हल गरेर जनताको वाहवाह पाए। लोड सेडिङको अन्धकारमा पिल्सिएका जनताले उज्यालो पाउँदा कुलमानलाई भगवान जस्तै मान्न थाले। हुन त लोड सेडिङ हटाउनको लागि चाहिने बिजुली नेपालका उद्योग धन्दा र कल कारखानालाई दिएको बिजुली कटौती गरेर ल्याइएको थियो। औद्योगिक क्षेत्रमा अघोषित लोड सेडिङ गराएर बत्ती बाल्नका लागि बिजुली ल्याइएको थियो र अपुग बिजुली भारतबाट 16-35 रुपियाँ प्रति युनिटमा खरिद गरेर वितरण गरिएको थियो र यो क्रम अहिले पनि जारी छ। कुलमान घिसिङमा प्रख्यातिको लत बस्दै जाँदा डेडिकेटेड र ट्रङ्क लाइनको नाममा तथ्याङ्कविहीन अरबौँ रकमको बिल हचुवाको भरमा आँखा चिम्बेर काटेर उद्योगका मिटर काट्न थाले। अरबौँ लगानीका कतिपय उद्योग अहिले बन्द भएका छन्। यति मात्र होइन दर्शकवृन्द, उठ्दै नउठेको महसुललाई जबरजस्ती आम्दानीमा देखाएर विद्युतीय प्राधिकरणको नाफा वृद्धि देखाएको छन् र फर्जी अडिटको भरमा सरकारलाई कर बुझाएर अर्को लोक रिझ्याइ गरेका छन्। प्रचण्डको आशीर्वाद र जनताको साथ पाएका कुलमान बाहिर देखिए जस्ता छैनन्। कुलमान घिसिङले नियम मिचेर प्राधिकरणका सबै ठेक्का दिने अख्तियारी आफूमा केन्द्रित गरेका छन्। वर्षै पछि हुने अरबौँका ठेक्कामा हस्तक्षेप गरेर कमिसनको धन्दा चलाइरहेका छन्। यस विषयमा जनता जनार्दनको टिमले अनुसन्धान गरी तयार गरेको यो रिपोर्ट हेरौँ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले राज्यलाई करोडौँ नोक्सान गराउँछन् भन्ने जो कसैले सोचेको हुँदैन। सोचुन् पनि कसरी नेपाललाई लोडसेडिङ मुक्त बनाएका छन्, घाटामा गइरहेको प्राधिकरणलाई नाफा दिलाएका छन्। तर तिनै कुलमानले ठेक्का पट्टामा जाल झेल गरेर एउटा ठेक्काबाट नै राज्यलाई झन्डै 1 अर्ब नोक्सानी पुर्याएको अहिले भेद खुलेको छ।
यो विषयमा अख्तियार दुर्भाग अनुसन्धान आयोगमा उजुरी समेत परेको छ। नेपाल विद्युत प्राधिकरणले भारतको आयात निर्यात बैंक अर्थात् एक्जिम बैंकबाट सहुलियतमा ऋण लिएर कोशी कोरिडोर र वरपरका सहायक नदीहरूबाट उत्पादित विद्युतलाई राष्ट्रिय ग्रिडमा जोड्ने र आवश्यकता अनुसार भारतमा पनि बिक्री गर्नका लागि 220 केभी प्रसारण लाइन र 4 स्थानमा सब स्टेशन निर्माणका लागि टेन्डर नम्बर कोशी एनईए 7273-1 को स्वरूपमा 2016 जुलाई 4 अर्थात् 2073 असार 20 गते बोलपत्र आह्वान गर्यो। त्यति बेला प्राधिकरण हाँकिरहेका थिए मुकेश काफ्रेले। एक्जिम बैंकसँग ऋण लिने सम्झौतामा उक्त ऋण अन्तर्गत गरिने निर्माण आयोजनामा भारतीय कम्पनीले मात्र प्रतिस्पर्धा गर्न पाउने उल्लेख गरिएको छ। सोही अनुसार आह्वान गरिएको बोलपत्रको अन्तिम मिति 2016 अगस्त 31 अर्थात् 2073 भाद्र 15 गतेसम्म 10 वटा भारतीय कम्पनीले बोलपत्र पेश गरेका थिए। 10 वटाले बोलपत्र पेश गरे पनि प्राविधिक रूपमा सक्षम रहेका 8 वटा मध्ये आर्थिक प्रस्तावमा कैलाश देव बिल्ड र एसीई लिमिटेडको ज्वाइन्ट भेन्चरले सबैभन्दा कम अर्थात् 2,24,35,000 डलरमा 11% छुटसहित 1,69,67,000 डलरमा काम गर्ने गरी बोलपत्र पेश गरेको थियो। नेपालकै सार्वजनिक खरिद ऐन र आर्थिक नियम अनुसार नै प्रक्रिया अगाडि बढेकोले केडिबी एसी जेबीले 10% पर्फर्मेन्स जमानी पत्र समेत पेश गरेकोले उक्त जेबीसँग नेपाल विद्युत प्राधिकरणले ठेक्का सम्झौता गरेको थियो। यति बेलासम्म विद्युत प्राधिकरणमा कुलमान घिसिङ पहिलो पटक कार्यकारी निर्देशक बनेर आइसकेका थिए। तर ठेक्का सम्झौता भएको लामो समयसम्म पनि न त ठेकेदार कम्पनीले नै काम सुरु गर्यो न त प्राधिकरणले नै काम गराउन कसियो। अन्तत 2074 असार 1 गते पहिलो ठेक्का रद्द गरी ठेकेदारको बैङ्क जमानत बापतको 21 करोड फिर्ता गरिएको थियो। तर सार्वजनिक खरिद ऐन 2063 दफा 27 को उपदफा 4 अनुसार पहिलो ठेक्का पाएको कम्पनीले 21 करोड मात्र होइन 39 करोड धरौटी राख्नु परेको थियो। किनकि उक्त जेबीले वास्तविक आयोजनाको लागत भन्दा 28% कम लागत पेश गरेको थियो। सार्वजनिक खरिद ऐन 2063 दफा 27 को उपदफा 4 अनुसार लागत भन्दा 15% कम अङ्क कबुल गरेमा कबुल अङ्कको 5% र लागत अनुमानको 15% बढी घटेर कबुल गरेका 15% भन्दा जति रकमले घटी कबुल गरेको छ। सोको 50% हुन आउने रकम कबुल अङ्कको 5% थप गरी कार्य सम्पादन जमानत बापत दाखिला गर्नुपर्नेछ भनी स्पष्ट उल्लेख गरेको छ। त्यसपछि 2018 मार्च अर्थात् 2074 फागुन 20 मा सोही कार्यका लागि ठेक्का नम्बर बदलिएर टेन्डर नम्बर कोशी एनईए को 2 को नाममा फेरि बोलपत्र आह्वान गरिएको थियो। त्यसो त त्यति बेलासम्म प्राधिकरणले पहिलेको ठेकेदार कम्पनी केडिए एसी जेबीसँग सम्झौता रद्द गरिसकेको थियो। तर के कति कारणले ठेक्का रद्द गरिएको हो, ठेक्का रद्द गर्दा सार्वजनिक खरिद ऐनको पालना गरियो कि गरिएन, ठेकेदारलाई केही कारवाही भयो या भएन भन्ने विषय अझै पनि अनुत्तरित नै छ। तर कतिसम्म गरिएको छ भने कारवाही पनि नगरी बैङ्क जमानी पत्र समेत जफत नगरी प्राधिकरणले उक्त कम्पनीलाई उन्मुक्ति दिएको थियो। जमानी पत्रको रकम जफत गरेको भए 39 करोड रुपियाँ राज्य कोषमा आउँथ्यो। उक्त जमानत जफत नगरी ठेक्का रद्द गर्दा राज्यलाई प्रत्यक्ष रूपमा 39 करोड रुपियाँ भन्दा बढी हानि नोक्सानी पुगेको छ। तर यो सबै अर्को कम्पनीलाई ठेक्का दिलाउनको लागि चलखेल भएका कारण मुद्दा मामिला पर्न सक्ने जोखिम देखेर उक्त रकम ठेकेदार कम्पनीलाई दिएर मुख बन्द गरिएको बुझिएको छ। यता प्राधिकरणले भने भारतीय कर्जा प्रदायक एक्जिम बैङ्कले प्रश्न उठाएका कारण पहिलो ठेक्का रद्द गरिएको दावी गरेको छ। प्राधिकरणले यो जवाब दिँदै गर्दा ठेक्का स्वीकृतिको सन्दर्भमा एक्जिम बैङ्कको तर्फबाट भएका पत्रकारहरू सल्लाह हुन् कि निर्देशन, जबकि नेपालको सार्वजनिक खरिद ऐन अनुसार ठेक्का सम्झौता भएको अवस्थामा एक्जिम बैङ्कले त्यस्तो निर्देशन दिन नै मिल्ने थिएन। त्यसो त ठेक्का सम्झौता प्रक्रिया अगाडि बढेपछि एक्जिम बैङ्कले दोस्रो बिडरलाई ठेक्का दिनुपर्ने आशयको पत्र प्राधिकरणलाई पठाएको थियो। यो पत्र पनि हेर्नुहोस्। प्राधिकरणले त्यति बेला जवाबमा ठेक्का सम्झौता भइसकेको अवस्थामा यहाँको कानुन अनुसार बिना कारण ठेक्का रद्द गर्न नसकिने जवाफी पत्र पठाएको थियो। यो पत्र पनि हेर्नुहोस्। अर्को कम्पनीलाई ठेक्का दिलाउनका लागि दोस्रो पटक निकालिएको बोलपत्र आह्वानमा 2018 मे 2 अर्थात् 2075 बैशाख 19 गतेसम्म जम्मा 8 वटा कम्पनीले मात्र बोलपत्र पेश गरे, जसमध्ये सबैभन्दा कम लार्सन एन्ड टर्बो लिमिटेडले 2,53,00,000 डलरको बोलपत्र पेश गर्यो, जुन पहिलेको कम्पनीले पेश गरेको भन्दा 53,38,400 डलर अर्थात् 2018 मे 2 को विनियम दर 106.96 अनुसार 57,09,95,000 भन्दा धेरै हो। कतिसम्म गरिएको छ भने लार्सन एन्ड टर्बो लिमिटेडको ठेक्का स्वीकृतिको चिठी 2018 जुन 24 मा दिएको थियो, तर त्योभन्दा अगाडि नै 2000
2018 जुन 14 में नई प्राधिकरण ने एक्जिम बैंक नो अब्जेक्शन लिएको रहेछ। जबकि पहिलो ठेका प्रकरण में संपूर्ण प्रक्रिया पूरा गरेपछि मात्र एक्जिम बैंक को स्वीकृति का लागि पठाइएको थियो। नियत बस्ने दुई कंपनी फरक प्रक्रिया अपनाइएको प्रश्न बुझ्न सकिन्छ। यही कंपनीलाई नै ठेक्का दिलाउनका लागि यो सब सेटिङ गरिएको बुझेको छ। यो सेटिङका कारण 22 महिना समय ठेक्का पट्टामा नै खर्च त भयो नै, त्यस बाहेक बढी रकममा बोलपत्र दाखिल हुँदाको थप व्यवहार 57,09,95,000 जमानत पत्र जफत नगरी त्यसै उन्मुक्ति दिनाको 39 करोड गरी नेपाल विद्युत प्राधिकरण र राज्यलाई 96 करोड रुपियाँ प्रत्यक्ष हानि नोक्सानी हुन गएको छ। यसबाहेक एक्जिम बैङ्कको ऋणको ब्याज परामर्शदातालाई थप समयको पारिश्रमिक लगायत गर्दा झन्डै अरबौं रुपियाँ राज्यलाई हानि नोक्सानी भएको छ। देखिहाल्नु भयो दर्शकवृन्द, हामीले उज्यालोका नायक बनाएका पात्र कुलमान घिसिङको बदमासी। यो मात्र होइन, कुलमान घिसिङ अहिलेसम्म झन्डै 7 वर्ष प्राधिकरणको नेतृत्वमा छन्। उनले प्राधिकरणलाई जबरजस्ती नाफामा देखाउन, उनले मिटर बिना नै सडक बत्तीको महसुल तिर्न स्थानीय तहलाई दबाब दिइरहेका छन्। तर मिटर राखेर रा प्रक्रियागत रूपमा अगाडि बढ्न भने घिसिङ तयार देखिएका छैनन्। त्यति मात्र होइन, तारिफ नै परिवर्तन गरेर धेरै बिल उठाएर कृषकलाई पनि समस्यामा पार्ने काम यिनैले गरेका छन्। सुरुमा कृषि मिटर भनेर विद्युतले चाहिँ विशेष गरेर कृषि उत्पादन बढाउने उद्देश्यले कृषि मिटर दियो, अनि किसानहरूले कृषि मिटरकै रूपमा कृषि प्रयोजनको निम्ति त्यो बिजुलीबाट बोरिङबाट पानी तान्ने अनि कृषि कार्यमा प्रयोग गर्ने भइरहेछ। अहिले चाहिँ यो के गरिन्छ भने विद्युतको अब यो अब कसरी गरियो, माछा पालनलाई कृषिमा नराख्ने, फलफुल खेतीलाई पनि कृषिमा नराख्ने, अनि तरकारी व्यावसायिक तरकारी खेतीलाई पनि कृषिमा नराख्ने, अनि व्यावसायिक भैँसी पालन, व्यावसायिक गाई पालन, बाख्रा पालन, कुखुरा पालनलाई कृषिमा नराख्ने नीति चाहिँ अहिले विद्युतले लिएछ। अनि त्यसले गर्दा के गर्यो भने कुनै किसानले कृषि प्रयोजनको लागि लिएको विद्युत मिटरबाट माछा पोखरी, उसले आफ्नो घरायसी प्रयोजनको निम्ति खनिएको साना माछा पोखरीमा पानी लगाएको भए पनि, अनि त्यसलाई चाहिँ उद्योग त्यो उद्योगमा चेन्ज गरिदिने, त्यो मिटरलाई त्यो टारिफ चेन्ज गरेर उद्योग अन्तर्गत राख्ने, अनि फलफुल खेतीलाई पनि उद्योगमा राख्ने, तरकारी खेतीलाई पनि उद्योगमा राख्ने गर्दाखेरि अहिले किसानलाई ठुलो मर्का परेको छ। यति बदमासी गरेका उनी घिसिङले कार्य सम्पादनमा गत साल 98.94% अङ्क पाएका छन्। भएका समस्यालाई समाधान नगरेर तर खाली अङ्कमा नाफा देखाउने उनको चरित्रले भने झन्डै 100% अङ्क कार्य सम्पादनमा पाए। यो भन्दा लाजमर्दो के हुन्छ? दर्शकवृन्द, अहिले सरकार बजेट तयारीको चटारोमा छ। अर्थमन्त्री त यति बेला बजेटमा राख्ने एक एक बुदा केलाउँदै देशको अर्थतन्त्र सुधार गर्न लाग्नुपर्ने हो, तर उनलाई देशको अर्थतन्त्रको के माया? विदेश भ्रमण गर्न नै मन्त्री भए जसो गरी सहसचिव जानुपर्ने बैठकमा मन्त्री नै दल बल सहित गएका छन्। लगानी सम्मेलन यही 16 र 17 गते हुँदैछ, त्यसको लागि पनि अर्थमन्त्री भरपूर तयारीमा लाग्नुपर्ने हो। यस्तो समयमा अर्थमन्त्री वर्षमान पुन विश्व बैङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषको वसन्तकालीन बैठकमा सहभागी हुन अमेरिका उडेका छन्। उनी मात्र होइन, अर्थ मन्त्रालयका लेखा तथा बजेट संयोजक रहेका सहसचिव धनीराम शर्मा पनि 15 दिन सिङ्गापुर घुम्न गएका छन्। बिग्रदो अर्थतन्त्र र बजेटको चटारोको बेला सहसचिव गए, हुने कार्यक्रममा अर्थमन्त्री नै जानुपर्ने बाध्यता के आइलाग्यो कुन्नी?
अनि यो समयमा सिङ्गापुर घुम्न जाने 8 सहसचिवले कसरी गरे होलान्, आफै जानुन्। तर जनताको करलाई जथाभावी गर्ने छुट चाहिँ कसैलाई छैन, चेतना भया। अब एकैछिन सांसदको कुरा गरौँ। 2079 मङ्सिरको चुनावमा आम मतदाताले कानुन बनाउन र जनताको समस्यालाई सहज तरिकाले हल गर्नको लागि भन्दै 275 जनालाई प्रतिनिधि सभा सदस्य बनाएर सांसद भवन छिराए। तर तिनीहरू कानुन निर्माण गर्ने, जनताको आवाजलाई उठाउने भन्दा पनि आफ्नो राजनीतिक स्वार्थ पछाडि दौडने र सरकारको तलब र भत्ता पछाउन मात्र केन्द्रित भएका छन्। 1.5 वर्षको समयमा 275 जनाले कति कानुन बनाउनु पर्थ्यो होला, कति जनताका समस्या समाधान गर्नु पर्थ्यो होला। तल उनीहरूको त जम्मा 2 मात्र कानुन बनाएर तलब र भत्ता खाएर डकार्दै बसिरहेका छन्। के तपाईँलाई थाहा छ दर्शकहरू, संसद भवन जहाँ देशको कानुन बन्छ त्यसको भाडा वार्षिक 15 करोड हो, दैनिक 4 लाख हो। अनि अर्को कुरा, एक दिन बैठक बस्दा राज्यको झन्डै 10 लाख खर्च हुने गर्छ, तर त्यो खर्च बालुवामा पानी खनाए जस्तै भएको छ। राज्यले कानुन बनाउनु है भन्दै खर्च गरेको गरै छ, जनताले कर तिरेका तिरै छन्, तर सांसदहरूले त्यसको गम्भीरता नबुझ्दा कानुन निर्माणको बाटो दयनीय छ। प्रतिनिधि सभा सुरु भएको झन्डै 1.5 वर्षमा जम्मा 2 कानुन बनेका छन् भने संसदबाट पारित एउटा विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालयमा पुगेको छ। अहिलेसम्मको यो अवधिमा संसदबाट मिटर बाजी विरुद्धको ऐन र अनुगमन तथा मूल्याङ्कन सम्बन्धी ऐन पारित भएका छन्। यस्तै सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक पारित भएर राष्ट्रपति कार्यालय पुगे पनि प्रमाणीकरण भइसकेको छैन। संहिता कार्यान्वयनको चरणमा रहेका बेला प्रतिनिधि सभाले तीव्र गतिमा कानुन निर्माण गर्नुपर्ने हो, तर यति सुस्त गतिमा प्रतिनिधि सभा चल्यो कि अहिलेसम्म 2 कानुन बनाउने बाहेक अर्को खासै उपलब्धि हुन सकेन। मुख्य गरी प्रतिनिधि सभाका सदस्यले आफ्नो भूमिका गठबन्धन परिवर्तन, सरकार फेरबदल र प्रतिपक्षमा पुगेपछि संसदको अवरोध गर्नुमै देखाए। तत्काल बनाउनु पर्ने कानुनको चाङ भए पनि संसद गतिहीन बन्यो। संसदको यो अधिवेशनका लागि मात्र 28 विधेयक छन्, जसमा 23 विधेयक प्रतिनिधि सभामा छन्। त्यस्तै यिनै विधेयक मध्ये 14 विधेयक संसदीय समितिमा छन्। 2 विधेयक मात्र प्रमाणीकरण भए भने दर्ता भएका 2 सन्धि मध्ये एउटा अनुमोदन भइसकेको छ, अर्को सन्धि अनुमोदन हुन बाँकी छ। यस्तै प्रतिनिधि सभाबाट पारित भएर 2 विधेयक राष्ट्रिय सभामा पुगिसकेका छन्। संसदको भूमिकामाथि प्रश्न उठ्न थालेपछि माघदेखि प्रतिनिधि सभा बैठक चलाउनका लागि संसदीय क्यालेन्डर लागू गर्ने काम भएको थियो। केही हुन्छ कि जस्तो गरी संसदको क्यालेन्डर पनि कार्यान्वयनमा गयो, तर त्यसलाई सही तरिकाले अहिले कार्यान्वयन नभएको अवस्था छ। पछिल्लो समय नेपाली कङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै संसद अवरोध गर्न थालेपछि संसदको क्यालेन्डर पनि औचित्यहीन जस्तै बन्यो, किनभने यही चैत्र 27, 28 र 29 गतेका लागि क्यालेन्डरमा समेटिएको संसद बैठकमध्ये 2 दिनको बैठक अवरुद्ध भयो भने चैत्र 29 गते तोकिएको बैठक वैशाख 2 गतेका लागि सर्यो। कानुन निर्माणको मुख्य अधिवेशनका रूपमा रहेको हिउँदे अधिवेशन अन्तिम समयमा आइपुग्दा पनि बाँकी रहेका विधेयकलाई पारित गर्नेतर्फ सरकार र राजनीतिक दलहरू गम्भीर बनेका छैनन्। राज्य व्यवस्था तथा सुशासन समितिमा छलफलका क्रममा रहेको संवैधानिक परिषद सम्बन्धी विधेयकमा एउटा विषयमा सहमति हुन बाँकी छ भने कानुन र मानवाधिकार समितिमा रहेको संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा 2 विषयमा मात्र सहमति जुट्न बाँकी छ। अन्तिम चरणमा पुगेका विधेयकलाई अघि बनाउने विषयलाई पनि राजनीतिक दलहरूले खासै चासो नै दिएका छैनन्। अन्य छलफलमा प्रवेश नगरेका विधेयकलाई पनि तीव्र गतिमा अगाडि बढाउने सुर अहिलेसम्म देखिएको छैन। कानुन निर्माण गर्ने थलो अवरोध र राजनीतिक खिचतानी गर्ने ठाउँ भनेपछि मुलुक निर्माणमै ठूलो धक्का लागेको छ। तलब भत्ता पचाएर जुम्बाको लडाईँमा व्यस्त हुने यी हाम्रा प्रतिनिधिलाई अलिअलि पनि लाज लाग्दो रहेनछ दर्शकवृन्द। हाम्रो समस्यालाई यिनीहरूले कहिले सुन्छन्, कहिले समाधान गर्छन् त? यिनीहरूले त हाम्रो राष्ट्र निर्माता पृथ्वीनारायण शाहबाट सिक्नुपर्ने हो। दर्शकवृन्द, इतिहासको वर्तमान र भविष्यको जग हो।
निर्माण र एकीकरणको इतिहासलाई दुत्कार गर्नेहरू सचेत मानव होइनन्। आफ्ना निजी स्वार्थपूर्ति गर्नका लागि देशलाई भूगोल, जाति, संस्कार, धर्म, लिङ्ग आदिको आधारमा टुक्रा टुक्रा पारेर देशको एकता र अस्मितालाई गिद्धले सिनो लुछे झैँ लुच्न उद्धत छन् अहिलेका शासकहरू। यो चेतना पशुभन्दा माथिको चेतना होइन। दर्शकहरू, आम नेपाली जनताले पृथ्वीनारायण शाहलाई नेपालका राष्ट्र निर्माताका रूपमा सम्मान गर्दछन्। हुन पनि हो, यदि पृथ्वीनारायण शाहले एकीकरणको सूत्रमा नबाँधेका भए सुगौली सन्धि अघावै नेपाल अङ्ग्रेजको कब्जामा जाने थियो, आज नेपाल देश नै हुँदैनथ्यो होला। उनै पृथ्वीनारायण शाहले निर्माण गरेको नेपालमा बसेर राजनीति गरेर आज हाम्रा शासकहरूले उनैको शालिकलाई गोरखाको बीच सडकमा घिसारे, आज त्यही पाप धुरीबाट कराएको छ। राष्ट्र निर्माताको शालिक लतार्नेहरू आज आफ्नो अस्तित्व जोगाउनको लागि जालभित्र परेको स्याल झैँ छटपटाइरहेका छन्। पृथ्वीनारायण शाहको योगदानलाई नामेट पार्न तम्सिएका अधर्मीहरू आफै नामेट हुँदै गएका छन्। जनता जनार्दन इतिहास, पितृत्व र मातृत्वको सदैव रक्षा गर्नुपर्छ भन्ने मान्यता राख्दछन्। हामी पनि यही विचारमा अडिग छौँ। यो साता हामी हाम्रा राष्ट्रपिता पृथ्वीनारायण शाहको देहावसान भएको ठाउँ नुवाकोटको देवी घाटमा पुगेका छौँ। यो शालिक हेर्नुहोस् त, हाम्रा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिक, तर यसलाई संरक्षण गर्न भने राज्यले कुनै ध्यान नै दिएको छैन। यदि पृथ्वीनारायण शाहले त्यो समयमा एकीकरण नगरेको भए हाम्रो मुलुक नेपाल नै बन्दैन थियो। तर तिनै राष्ट्र निर्मातालाई अहिले राज्यले व्यवस्था गरेको छ, उनले दिएको योगदानलाई सम्मान गर्न चुकिरहेको छ। पृथ्वीनारायण शाहको इतिहास नै मेट्ने प्रयास भइरहेको छ। यो नुवाकोटको त्यही ठाउँ हो जहाँ पृथ्वीनारायण शाहको सद्गत गरिएको थियो। यस्तो ऐतिहासिक ठाउँलाई पनि राज्यले संरक्षण गर्न ध्यान नै दिएको छैन। पृथ्वीनारायण शाहको बाल्यकालदेखि देहावसान हुँदासम्मको हरेक समयलाई राज्यले चित्रित गरेर संरक्षण गर्नुपर्ने हो, तर अहिलेका राज्य सञ्चालकहरू पृथ्वीनारायण शाहको नाम उच्चारण गर्न पनि धक मानिरहेका छन्। उनको यो देहावसान भएको ठाउँलाही संरक्षण गर्ने हो भने आन्तरिक र बाह्य पर्यटकले नेपालको त्यो समयको इतिहास बुझ्ने अवसर प्राप्त गर्थे। यसमा सरकारले देखाएको अकर्मण्यताप्रति स्थानीयले गुनासो गरेका छन्। पृथ्वीनारायण शाहको शालिक रहेको स्थान छ, त्यहाँ चाहिँ पृथ्वीनारायण शाह जन्मिनु भएदेखि उहाँ मर्नु जेलसम्मको जति पनि उहाँको चाहिँ त्यो जीवनीहरू छ, त्यो पार्कमा छिरिसकेपछि उहाँ जन्मिनु भयो, त्यसपछि चाहिँ युद्धहरू गर्नुभयो, नुवाकोट आक्रमण दोस्रोचोटि जित्नुभयो, पहिलोचोटि हारेर त्यसपछि काठमाडौँ जानुभयो, काठमाडौँ जित्नुभयो। त्यो चाहिँ उहाँ जन्मनु भएदेखि मृत्यु भएसम्म कुरा चाहिँ त्यहाँ पार्कमा गएर सबै नेपाली जनताले अथवा विदेशीहरू आउँदाखेरि पनि त्यो जानकारी उहाँहरूले लिन सकोस्, त्यो हिसाबको पार्क चाहिँ त्यहाँ ऐतिहासिक हिसाबले बनोस् भन्ने हाम्रो चाहना छ। अहिले आएका जुन यो चाहिँ नि गणतान्त्रिक सरकारबाट चाहिँ नि यहाँको चाहिँ दरबन्दी पनि काटिएको छ। यहाँ 5 जनासम्मको दरबन्दी थियो, यहाँ माली थियो, अरे फुल रोपिया थियो, खरदार थियो, मुखिया थियो, बत्तीहरू थियो, सारा झिलिमिली थियो। अहिले यो झल यो बत्ती पनि अहिले यहाँबाट हटेको छ। नेपाल आमाको सच्चा सपुतको इतिहासले इतिहास विश्व पुस्तकमा पनि नाम लेखिन सकोस् भन्ने मेरो कामना हो। तर अहिलेसम्म जति भए जति गरे सिंहदरबार पस्नेहरूले त यसलाई उपेक्षा गरेको छ नै, तर हजुर दुःखको कुरा भन्नै पर्छ, आज राष्ट्र निर्माता नभइदिएको भए तपाईँ हामी टोपी लगाएका नेपाली हुन्थ्यौँ कि हुँदैनथ्यौँ। हरेक दिव्य उपदेश प्रत्येक जनजीविकाका सवालमा, प्रत्येक जनताका सवालमा त्यो महत्त्वपूर्ण थियो, छ र भोलिका दिनमा पनि हुनेछ। र त्यसकै आधारमा आज आम हामी नेपालीहरू अगाडि बढ्न सकेको भए वास्तवमै उहाँले जुन सपना देख्नु भएको थियो यो नेपालको, त्यो सपना साकार हुने थियो। तर त्यो दिव्य उपदेशलाई आज हामीले एकाएक परिवर्तन गऱ्यौँ, मानेनौँ, जसको कारणले आज हामी आम यहाँका युवाहरू विदेशिनुपर्ने, देशमा सुशासन कायम हुन नसकेको अवस्था त्यो रहेको छ। त्यसरी एउटा राजाले हिजो कुनै साधन नहुँदाखेरि पनि एकीकरण गरेर छोडिदिएको मुलुकलाई
अहिले धेरै मानिसहरू विद्वत बढ्दै आएर अरूको कुराहरू मानेर अरू छिमेकीको कुरो मानेर आफ्नो देशलाई टुक्र्याउनु पर्छ भनेर लागि परे। यो ज्यादै देशको लागि घातक कुराहरू छ। पृथ्वीनारायण शाहले त्यति बेला दिएका दिव्य उपदेश अहिले पनि उत्तिकै सान्दर्भिक देखिन्छ। सामाजिक रूपमा उनको कूटनीति, परराष्ट्र मामिलामा उनको नीति, सुशासन कायम गर्ने विषयमा प्रष्ट सिद्धान्त लगायत अन्य आन्तरिक सुरक्षा, संस्कृतिको विषयमा उनले दिएका उपदेश अझै पनि उत्तिकै महत्त्वपूर्ण छन्। तर राज्यले तिनको उपदेशलाई व्यवस्था गरिरहेको छ। नागरिकता नेपाली बोक्ने र लगानी विदेशीको बाँच्ने, अन्न र मन विदेशीकै भावपङ्क्तिमा निस्किने मान्छेहरूले राष्ट्र निर्मातालाई अपमान गर्ने, अस्तित्व नस्वीकार्ने यो सोच शैली नेपालमा विकास भएको देखिन्छ। जसले देश बनाइदिए, जसका कारणले आज हामी 77 जिल्लाका नेपालीहरू हामी नेपालमा छौँ वा नेपाली छौँ भनेर गर्वका साथ भन्न सकेका छौँ, जसका कारणले देशमा के कस्तो नीति हुनुपर्छ, नेपाल सबैको साझा फुलबारी हो, घुस लिने र घुस दिने राष्ट्रका शत्रु हुन् भनेर दिव्य उपदेश हामीले पाएको छौँ। तर त्यो नीतिका ठ्याक्कै विरुद्धमा हिँड्नेहरू यो देशको राजनीतिमा, सञ्चार जगतमा, बुद्धिजीवी बौद्धिक क्षेत्रमा, एनजिओ आइएनजिओहरूमा धेरै व्यक्तिहरू यस्ता छिरे जसलाई नेपाल सबैको साझा फुलबारी हो भन्ने कुरा बर्दास्त गर्न सकेका छैन, जसलाई घुस लिने र घुस खानेलाई दण्डित गर्नुपर्दा आफू पनि पढिन्छ भन्ने खालको डर समाएको छ। तर देशलाई माया नगर्ने व्यक्तिहरूले राष्ट्र निर्माताप्रति खराब दृष्टिकोण राखेको पाइन्छ। यो राम्रो होइन, शोभनीय होइन, यो वास्तवमा दण्डको विषय हुनुपर्ने हो। वास्तवमा पृथ्वीनारायण शाह हामी सबैका साझा सम्पत्ति हुन्। कुनै राजनीतिक प्रतिशोध बिना नै उनलाई सम्मान पनि गर्न सक्नुपर्छ, उनको भूमिकालाई पनि संरक्षण गर्नुपर्छ। जसरी सिन्धुलीगढीलाई नेपाली सेनाले संरक्षण गरिरहेको छ, त्यसै गरी जहाँ जहाँ उनको इतिहास जोडिएको छ ती ठाउँलाई पनि संरक्षण गर्नु राज्यको दायित्व हो। पूर्व रक्षा सचिव देवेन्द्र सिटौलाले पनि पृथ्वीनारायण शाह जोडिएका ऐतिहासिक ठाउँ र उनी जोडिएको हरेक क्षेत्रलाई राज्यले नै संरक्षण गर्नुपर्ने तर्क गर्छन्। हामी नुवाकोट जिल्लामा छौँ। नुवाकोट जिल्लाको देवीघाटमा हामी उपस्थित भएका छौँ, जहाँ राष्ट्र निर्माता जसले यो राष्ट्रको निर्माण गर्नुभयो, 2224 राष्ट्रलाई एकीकरण गरेका पृथ्वीनारायण शाहको अन्तिम देह त्याग गरेको स्थानमा हामी उपस्थित भएका छौँ। र म मेरो सामुन्ने मसँग अहिले पूर्व सचिव देवेन्द्र सिटौला सर मसँग हुनुहुन्छ। व्यक्तिगत रूपमा असाध्यै अब सुन्न त सुनेको थियो देवीघाटमा राष्ट्र निर्माता पृथ्वीनारायण शाहले देह त्याग गर्नुभयो भन्ने, र उहाँले यो स्थानमै किन देह त्याग गर्नुभयो त यसको पछाडि पनि त केही एउटा दैवी एउटा चाहिँ नि एउटा राष्ट्रिय एउटा महत्त्वको र एउटा दैवी र एउटा विधान एउटा दैवी विधान अन्तर्गतको विषय छ यो, र एउटा राष्ट्र नेपाल र नेपाली भनेर जुन एकीकरण गर्नुभयो हामी उत्साहका साथ हामी राष्ट्र निर्मातालाई हामी सम्मान गर्छौँ, र आज हामी सम्मान पनि गर्न श्रद्धाञ्जली पनि अर्पण गर्न र केही विषयवस्तुहरू आत्मसात गर्नका लागि हामी यहाँ उपस्थित भएका छौँ। र हामीले सम्मान गरिसकेपछि हामीले के आत्मसात गऱ्यौँ भने यो स्थान जति महत्त्वपूर्ण छ जति महत्त्वको विषय छ त्यसलाई चाहिँ के भने आत्मसात गरिएको राष्ट्रले र समाजले राष्ट्रले आत्मसात गरिएको हामीले महसुस गरेनौँ। किन यो स्थान यति नेग्लेक्टेड भयो? आज हाम्रो राष्ट्रलाई राष्ट्र निर्माण गर्ने राष्ट्र निर्माताको विश्वका अरू राष्ट्र निर्माताहरूको हेर्ने हो भने तिनीहरूको चाहिँ कति गरिमामय हिसाबले र कति महत्त्वपूर्ण हिसाबले त्यसलाई चाहिँ नि प्रोटेक्ट गरेर त्यसलाई संरक्षण गरेर र त्यसलाई चाहिँ नि एउटा विशिष्ट स्थानको रूपमा महत्त्व दिएर स्वदेशी विदेशी उच्च महानुभावहरू आउनु हुँदाखेरि पनि एउटा चाहिँ नि माल्यार्पण गर्ने र एउटा चाहिँ नि राष्ट्रप्रति चाहिँ नि शिर झुकाउने सम्मान गर्ने चाहिँ नि आस्थाले शिर झुकाउने सम्मान गर्ने स्थानको रूपमा हुनुपर्नेमा एउटा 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 बालुवाको एउटा थुप्रोमा एउटा चट्टानमा हामी देख्छौँ, र यो चाहिँ नि यो नहोस् र यसको लागि चाहिँ नि देशले नै नेपाल सरकारले नै र चाहिँ नि अरू सम्बद्ध निकायहरूले पनि सबैको ध्यान जाओस् भन्ने चाहिँ नि आग्रह मेरो छ व्यक्तिगत रूपमा। र दोस्रो कुरा, अलिकति केही नेपाली सेनाले, म पहिला अब रक्षा मन्त्रालयमा पनि लामो समय काम गरेको हुनाले मलाई अलिकति यसमा गौरव चाहिँ लागेको छ कि नेपाली सेनाले केही प्रोटेक्ट वालहरू बनाउने
र चाहिँ नि केही संरक्षणका कामहरू गरेको देखिएको छ र त्यसको म सराहना पनि गर्छु। साथै लोकल लेभलबाट जे जति रिसोर्सहरू उपलब्ध छन् र जे जति रिसोर्सहरू उपलब्ध भए र हिजोका विषम परिस्थितिहरूमा जुन किसिमको चाहिँ नि हिजो राष्ट्र नै एउटा पीडित भएको विषम परिस्थिति थियो, जुन बेलामा पृथ्वीनारायण शाह राष्ट्र निर्माता पृथ्वीनारायण शाहका शालिगहरू तोडिन्थे र चाहिँ नि के भन्ने एउटा मुलुक हेपिएको अवस्था थियो र त्यो अवस्थामा पनि लाई पनि जोगाएर राखेर चाहिँ जुन यहाँको स्थानीय व्यक्तित्वहरूले जुन प्रयास गर्नुभयो त्यसको पनि हामीले उच्च मूल्याङ्कन गर्नुपर्छ र म नमन गर्दछु र उच्च सम्मान गर्दछु। र मैले भन्नुपर्ने कुरा मात्र के छ भने यति महत्त्वपूर्ण स्थान के किन नेग्लेक्टेड भयो यसलाई गम्भीरतापूर्वक लिनुपर्छ। यो गम्भीरतापूर्वक लिने पहिलो दायित्व सरकारको हो र त्यसपछि अरू निकायहरूको जिल्लाको निकायहरूको हो र समाजको हो र हामी इन्डिभिजुअलको पनि हो र हामी सबैले मिलेर अब यो हिजोका दिनमा जे भयो भयो यी कुराहरूलाई हामीले चाहिँ नि बिर्सेर अब यसलाई चाहिँ नि एउटा पवित्र स्थल महत्त्वपूर्ण स्थलको रूपमा प्रवर्धन गर्नका लागि के कस्ता भौतिक पूर्वाधारहरू के कस्ता स्रोत साधनहरू जुटाएर कसरी हामी कस्तो रोडम्याप लिएर अगाडि बढ्नुपर्छ यसमा सबैको ध्यान जाओस् जानुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद। दर्शकहरू, पृथ्वीनारायण शाहले घुस खाने र दिने दुवै राष्ट्रका शत्रु हुन् भन्थे। भ्रष्टाचारको आहालमा डुबेका अहिलेका शासकहरूलाई पृथ्वीनारायण शाह मनपर्ने कुरै भएन। पृथ्वीनारायण शाहले एकता र मिलापमा जोड दिन्थे। देशलाई काँक्रा चिरे चाहिँ चिरेर अंशबन्डा लगाएर खानेलाई पृथ्वीनारायण शाह मनपर्ने कुरै भएन। पृथ्वीनारायण शाहले विदेशीलाई आफ्नो भेद नदिनु भन्थे। विदेशी दूतको गोडा ढोगेर आफ्नो कुर्सी र करतुत जोगाउन बानी परेका यी गुलामलाई पृथ्वीनारायण शाह के मन पर्थे। दर्शकवृन्द, वास्तवमा हामीले हाम्रो इतिहासलाई सम्मान गर्न सकेनौँ। राजनीतिक रूपमा विभाजित हुँदा राष्ट्रको साझा सम्पत्ति पृथ्वीनारायण शाहलाई व्यवस्था गरिरह्यौँ। राज्यले पनि इतिहास संरक्षण गर्न ध्यानै दिएन। यस्ता विषयलाई राज्य सञ्चालकहरूले गम्भीर भएर सोचुन्। कार्यक्रम जनता जनार्दन आजलाई यति नै। आउनुहोस्, तपाईँ पनि भ्रष्टाचार विरुद्धको यो महाअभियानमा सहभागी हुनुहोस्। तपाईँसँग भएको सूचना हामीलाई दिनुहोस्। सत्य तथ्यका आधारमा हामी त्यसलाई कार्यक्रममा समावेश गर्नेछौँ। स्क्रिनमा देखिएको नम्बर र वाट्सएप तथा भाइबरमा समेत कल र म्यासेज गरेर सूचना टिपाउन सक्नुहुनेछ। जय जनता जनार्दन। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथिको खबरदारीका लागि हेर्दै गर्नुहोला स्पेस 4K टेलिभिजन। भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ, जारी छ, जारी छ। नमस्कार।